विशेष गरेर मलाई यो पार्टीको सभापतिका हिसाबले एकदमै धेरै यो एउटा खुड्किलोमा पुग्न सकेकोमा गर्वको महसुस भएको छ। र आज मलाई संसारका पार्लियामेन्टहरूमा के छ कस्तो थाहा छैन, सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्टेरियनको रूपमा राष्ट्रपतिको प्रतिनिधित्व गर्दै बिन्दवासिनी कंसाकार आउनुभएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, सामान्य कुरा मात्र होइन, जलन अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैका लागि। त्यस कारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दवासिनी कंसाकार, बिन्दवासिनी कंसाकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा ल मेकरका रूपमा, सांसदका रूपमा बिन्दवासिनी कंसाकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। यो बाटोसम्म त आइयो, यहाँसम्म त आइयो भने अबको बाटो त जसरी पनि छिटो लिन्छ। म सबै साथीहरूलाई निर्धक्काउन अनुरोध गर्न चाहन्छु र हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण एफर्ट, सम्पूर्ण प्रयासहरू हामी 100% एफर्ट लगाएर हामी काम गर्नेछौँ। कहिलेकाहीँ बोलेर मात्र हुँदैन भन्ने थाहा छ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यसैले यो प्रतिबद्धताको बाटोमा हामी निकै कदम अगाडि आइसकेका छौँ। म सबै दिदीबहिनीहरूलाई, सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी पार्लियामेन्टमा छौँ, हामी मात्र छैनौँ, तपाईँहरू मध्येकै एक सशक्त आवाज बिन्दवासिनी कंसाकार पनि पार्लियामेन्टमा हुनुहुन्छ। यस्तो बेलामा देशले जलनका पीडितहरूलाई न्याय गर्नेछ र भर्खरै उहाँ बिन्दवासिनीजीको नेतृत्वमा हामीले एउटा जलन विधेयक नै दर्ता गराएका छौँ। त्यो छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याएर न्याय दिने कुरामा कानुनी रूपमा सुनिश्चित गर्ने, कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भएका छौँ। केही समय धैर्यपूर्वक हाम्रो साथमा रहनुहोला, यहाँले अनुभव गर्नुभएको ती तीता अनुभवहरू त्यो इतिहास बनोस्, भोलिका दिनमा त्यस्ता अनुभवहरू कसैले पनि लिन नपरोस्। म चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जलनबाट पीडा भोग्नुभएका सबै साथीहरूलाई आज विशेष गरेर एसिड आक्रमण विरुद्धको अभियान दिवस 4 दिवसका यो बेलामा यहाँ उभिएर म सबैलाई सहानुभूति होइन, कानुनी रूपमा तपाईँको हक, तपाईँको अधिकार दिलाउने लडाइँमा हामी लडिरहेका छौँ, त्यो एकीबद्धतामा हामी छौँ, सँगै तपाईँसँगै उभिएका छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो छलफललाई निरन्तरता दिनुहोला, म अर्को कार्यक्रमको लागि जानुपर्ने पनि छ। मलाई खुसी लागेको छ आजको यो कार्यक्रम मैले छुट्याइन, एउटा दौड चलिरहेको बेलामा पनि यो एकदमै टाइट सेड्युलको बिचमा पनि थोरै समय निकालेर आफै उपस्थित हुन पाइयो, यो मेरो लागि असाध्यै खुसीको विषय हो। र यो लडाइँमा यति कुरा भन्छु, फेरि पनि दोहोऱ्याएर तिर्याएर भन्न चाहन्छु कि यो लडाइँमा तपाईँले आजसम्म लडेर यहाँसम्म आउनुभयो, त्यो लडाइँमा धेरै तपाईँहरूले राज्यले तपाईँलाई साथ दिएको होइन, समाजले परिवारले केही साथ अवश्य पनि दियो होला, तर एक हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नुभएको लडाइँ हो, तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न, त्यो कुरा प्रमाणित गरेर हामी देशलाई यो विधेयकमा छलफल गरी यसलाई पास गर्ने कुरामा अग्रसरता देखाएर प्रमाणित गर्ने बाटोमा लाग्नेछौँ। हस्, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। यो छलफललाई निरन्तर अगाडि बढाउनुहोला र उपसभापति डिपी अर्यालज्यूलाई यस पछाडिको कार्यक्रमलाई निरन्तरता प्रदान गर्नको निमित्त पनि यो कार्यभार सुम्पदै म बिदा माग्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।